यो किसिमले कर तिर्न पर्छ। त्यो कर तिरे बापत के हुन्छ, हामीलाई सरकारले स्वास्थ्य फ्रीमा दिन्छ, शिक्षा फ्रीमा दिन्छ, रोजगार सजिलै दिन्छ भन्ने चाहिँ कन्सेप्ट हो, विश्वभरि दिइराखेको छ। तर विडम्बनाको देश हाम्रो मुलुकमा यो चिज कहिले पनि पाइँदैन। नमस्कार छ, म ज्ञानेन्द्र शाही। हामीले अहिलेसम्म हामीले आजको विषयवस्तु हाम्रो जुन नियमित रूपमा क्लासहरू भइरहेको छ, यो केका लागि दिइरहेका छौँ, क्लासहरू किन गरेका छौँ भने हरेक नागरिकले सरल भाषामा, नेपाली भाषामा सजिलै तरिकाले बुझ्ने किसिमले हामीले आफ्नो अर्थतन्त्र, हामीले आफूले तिरेको कर, आफूले तिरेको व्यवस्था, हाम्रो राज्य व्यवस्था र हामी नेपाली गरिब किन भयौँ, विश्वका अरू देशका मान्छेहरू धनी किन भए, हामी गरिब किन भयौँ, खाडी मुलुक जहाँ माटो बालुवा बाहेक केही पनि हुँदैन त्यस्ता देशहरू धनी हुनुपर्ने, जहाँ बालुवाका देशहरू अर्काको देशबाट माटो किनेर लगेर पनि तरकारी खेती गरेर उनीहरू धनी हुने, जहाँ तपाईँको आइसके पछाडि यति चर्को गर्मी 45 डिग्री 55 डिग्री सेल्सियससम्म र तपाईँको तापक्रम रहने ठाउँमा पनि तपाईँको के हुने भने पछाडि त्यस्तो ठाउँमा पनि विकास हुने। अनि हामी विश्वकै सबैभन्दा सुन्दर सगरमाथाको देश, बुद्धको भूमि, देउताहरूको भूमि, जताततै जाने हो भने हिमाल पहाड तराई लगायतका अन्य खोला नदी नाला मात्र होइन, 83,000 किलो मेगावाट बिजुलीको क्षमता भएको देश, त्यति मात्र होइन सबभन्दा बढी युवाहरू भएको देश, जता पनि कृषिहरू सजिलैसँग गर्न सकिने, एग्रिकल्चरलाई सहज रूपमा अगाडि बढाउन सकिने देश आज गरिब किन भयो भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ पहिला। तर नेपालका प्रत्येक नागरिकले बुझ्नुपर्छ, यो कर्तव्य मेरो होइन, यो कर्तव्य नेपालका सांसदहरूको हो, तर हामी त्यो कर्तव्य पुरा गर्दैछौँ। त्यही भएर आजको विषयवस्तुतिर लागौँ। अब साथीहरू, आजको विषयवस्तु छ हामीले तिरेको कर कता जान्छ। हामीले कर त हरेक वर्ष तिर्छौँ। पहिलो कुरा त हामीले तिरेको कर कता जान्छ भनेर पहिला पत्ता लगाउनका लागि हामी सम्पूर्ण साथीहरूलाई एउटा आग्रह के गर्छौँ भने हामीले तिरेको कर कता जान्छ भन्नुभन्दा पहिला हामीले के कुरा पत्ता लगाउन जरुरी छ भने हामीले कर कसरी तिर्छौँ भन्ने कुरा पहिला पत्ता लगाउनुपर्छ। हामीले कर कसरी तिर्छौँ र त्यो कर कता जान्छ भन्ने विषयवस्तु नै आजको मुख्य विषयवस्तु हो। त्यो भएर सम्पूर्ण साथीहरूलाई, मेरा साथीहरूलाई मेरो आग्रह छ, हाम्रो नियमित क्लास हुनेछ, त्यही भएर तपाईँहरूले बुझिदिनु होला। कर जम्मा दुई प्रकारका हुन्छन्। कर जम्मा दुई प्रकारका हुन्छन्। का हुन्छन् है। पहिला म साथीहरूलाई आग्रह गर्ने साइड टक नगरिदिनु होला। कर जम्मा दुई प्रकारका हुन्छन्। हेर्नुहोस्, पहिलो कर हुन्छ प्रत्यक्ष कर। अर्थात डाइरेक्ट टैक्स। कर अर्थात दुईमा इनडाइरेक्ट टैक्स। अप्रत्यक्ष कर। जम्मा दुई प्रकारको कर हामीले राज्यलाई तिर्छौँ र हामीले राज्यलाई कर तिरेरै राज्य चल्ने हो। मुलुक कर तिरेरै चल्छ, राज्य कर तिरेरै चल्ने हो। अब यो भनिरहँदाखेरि हामी सम्पूर्ण नागरिकलाई के कुरा लाग्न सक्छ भने म पहिला यो कर कसरी तिर्छौँ भन्ने कुरा म तपाईँलाई बताउँछु। हामी पहिलो कुरा प्रत्यक्ष डाइरेक्ट ट्याक्समा जान्छौँ। प्रत्यक्ष कर, डाइरेक्ट ट्याक्स, प्रत्यक्ष कर। कर हामी पहिलो कुरा यो डाइरेक्ट ट्याक्स प्रत्यक्ष करमा जान्छौँ। हामीलाई साथीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, प्रत्यक्ष कर भनेको कस्तो हुन्छ भने एकजना व्यक्ति, इन्कम ट्याक्स भन्छ, आयकर कानुन आयकर भन्छ, अर्को हिसाबले इन्कम ट्याक्स भन्छ, अर्को भनेको
क्यापिटल गेनहरू हुन्छ, लङ टर्म क्यापिटल गेनहरू हुन्छ, सर्ट टर्म क्यापिटल गेनहरू हुन्छ। ल यो एकजना मान्छे हो है, तपाईँको एकजना मान्छे हो। हाम्रो पहिला इन्कम ट्याक्स लगायतका अरू ट्याक्सहरू छन्, विभिन्न किसिमका, हरेक देशमा हरेक किसिमको छन्। हामी पहिला इन्कम ट्याक्स भनौँ। मानौँ यो मान्छेले एक वर्षमा आरएस 10 लाख रुपैयाँ तिर्छ, 10 लाख रुपैयाँ तिर्छ भने यसको करिब करिब 20% मानौँ न, 30%सम्म छ। विभिन्न स्ल्याब रेटहरू हुन्छ। म त्यहाँको भित्र डिटेलमा गइनँ है, स्ल्याब रेटहरू कति छ, इन्ट्रेस्ट रेट कति छ, एमेन्डमेन्ट कति गरेको छ, यी कुरामा गइनँ। यो चाहिँ तपाईँको सिए पढ्ने विद्यार्थीले, बिबिएस पढ्ने विद्यार्थीले पढ्ने कुरा हो। म यो कुरा नपढाएर तपाईँको के कुरा गरिरहेको छु भने बाहिर हामीले नर्मल नागरिकले कर कसरी तिर्छौँ र राज्यलाई भन्ने कुरा हो। यो मानौँ 10 लाख रुपैयाँ उसले कमायो एक वर्षमा। यो 10 लाख रुपैयाँ परायो भने यसको 20% इन्कम ट्याक्स तिर भन्छ। अब 10% भनेको 1 लाख हुन्छ, 20% भनेको कति भयो? 2 लाख हुन्छ र। 10 लाखको 20%, 10 लाखको 20%। अब 2 लाख रुपैयाँ यसरी के हुन्छ, राज्यलाई 2 लाख रुपैयाँ करका स्वरूपमा जान्छ, करका स्वरूपमा जान्छ। अब अर्को कुरा के हुन्छ भने पछाडि जस्तो यो मान्छेको सम्पत्ति छ, हाउस रेन्ट अलटमेन्ट कस्ट पनि भन्छ, कर भन्छ, प्रपर्टी ट्याक्स भन्छ, अर्को घर जग्गाको कारोबारको कर। सम्पत्ति छ, बेच्यो, मानौँ आरएस 2 लाखमा बेच्यो मानौँ न, मानौँ है उदाहरणका लागि। मैले भित्रको कानुनको कुरा गरेको छैन, मैले सिर्फ तरिका बताएको। यहाँ पनि आरएस 20% भन्यो, 20,000 रुपियाँ यो कर गयो। सम्पत्ति बेच्दाखेरि, सम्पत्ति किन्दाखेरि पनि दिन्छ, किन्दाखेरि पनि कर लाग्छ। अर्को भनेको तपाईँको सेयर मतलब कुनै ब्याङ्कमा सेयर हाल्नु भएको छ, त्यसबाट फाइदा भयो भने यसमा तपाईँको प्रफिट ट्याक्स, लङ टर्म क्यापिटल गेन, सर्ट टर्म क्यापिटल गेन भन्छ यसलाई। अब यसमा नेपालमा भन्ने भने नेपाली भाषामा यसलाई तपाईँको लाभ कर भन्छ है, लाभ फाइदा लगेको। अनि यसमा पनि कर लिन्छ। मानौँ अब यो कसरी कर लिन्छ भन्ने कुरा पहिला बुझ्नु। पहिलो कुरा त आफ्नो इन्कम भयो भने त्यसको यति प्रतिशत सरकारले राज्यलाई दे भन्छ, यसरी एउटा कर लान्छ है। म तपाईँलाई छोटकरीमा बताउन गइरहेको छु है, तपाईँहरूले सबैले बुझिदिनु होला। देश विदेशमा छरिएर बसेका सम्पूर्ण मेरा साथीहरू, तपाईँहरूलाई हामीले त्यत्तिकै यो सरकारको यो व्यवस्थाभित्रका केही कुराको विरोध गरेका छैनौँ। यहाँ हामीलाई बडा ठुलो पीडा छ। देश विकास गरौँ, अरब विकास भएको छ, कोरिया विकास भएको छ, कहाँ माटो नै नभएका देशहरू लगेर विकास भएका छन्। समुद्रबाट तपाईँको भूमरीका देशहरू विकास छन्, तर हाम्रो सुन्दर देश विकास छैन। आज पनि 80 लाखभन्दा बढी युवा अर्काको देशमा काम गर्न बाध्य छन्। आज पनि भ्रष्टाचार छ, व्यतीति छ, न सडक छ, न बाटो, न खाना, केही छ। यो कसरी गइराखेको छ भनेर अब हामीले के गर्न सक्छौँ भनेर नर्मल नागरिक, इङ्ग्लिस पढ्न पनि पर्दैन है, तपाईँ सबैलाई आग्रह गरेँ। कसैले कुनै विश्वविद्यालयमा पढाइ गर्नु पर्दैन। नेपाली भाषा बुझ्नुहुन्छ भने हामी शुद्ध नेपाली भाषामा, केही अक्षरहरू इङ्ग्लिसमा भएका छन्, त्योबाट पछाडि नेपालीमा पनि लेखेका छौँ। त्यो भएको हुँदा तपाईँहरूलाई सजिलैसँग बुझ्नका लागि हामीले यो आजका क्लासेसहरू गरेका छौँ, कक्षाहरू सञ्चालन गरेका छौँ। हामीले त इन्कम ट्याक्स भर्यौँ। अब यो सेयर मार्केट भन्छ, बुझ्नु होला है तपाईँ। यो के भने के होला, यो ज्ञानेन्द्र साईले भनेर पनि होला, धेरै साथीलाई त्यस्तो हुन्छ। सबै साथीहरू पढे लेखेका सबैहरू हुँदैन। हामी अति तल्लो, हामी कस्तो भने एकजना मध्यमवर्गीय गाउँका मान्छेहरू हौँ। त्यो भएको यो सेयर मार्केटमा कस्तो हुन्छ भने, मानौँ उदाहरणका लागि म तपाईँलाई यो सेयर मार्केट भन्दा पनि यसलाई अर्को रूपमा म तपाईँलाई प्रष्ट रूपमा गर्छु। जस्तै तपाईँले सेयर हाल्नुभयो, मानौँ उदाहरणका लागि घर जग्गामा त तपाईँले बुझिहाल्नुहुन्छ, घर किन्दाखेरि पनि कर लिने, बेच्दाखेरि पनि गएर कर तिर्नुपर्ने। अब यो सेयरमा चाहिँ कसरी कर जान्छ भने, जस्तै यो नेपाल ब्याङ्क लिमिटेड, जस्तै नेपाल ब्याङ्क लिमिटेड, NAPAL, नेपाल ब्याङ्क लिमिटेड, ब्याङ्क LTD, यो नेपाल ब्याङ्क लिमिटेड छ। ओके, यसमा तपाईँले आरएस 10 लाखको कर हाल्नु भएको छ, सेयर हाल्नु भएको छ हैन। अब डिभिडेन्ड बाँड्ने बेला भयो, डिभिडेन्ड भनेको लाभांश बाँड्ने बेला भयो। बाँड्दाखेरि तपाईँलाई
10 लाखको हाल्नु भएको थियो, तपाईँले 20 लाख रुपियाँ पाउनुभयो है। किनभने ब्याङ्कले त फाइदा गर्यो, तपाईँले 10 को 20 आयो। अब बाँकी रहेको 10 लाखमा पनि के लाग्छ? रहेको 10 लाखमा के लाग्छ? कर लाग्छ। यो कर राज्यलाई तिर्नुपर्छ, बुझ्नुभयो? यो किसिमले कर तिर्न पर्छ। त्यो कर तिरे बापत के हुन्छ? हामीलाई सरकारले स्वास्थ्य फ्रीमा दिन्छ, शिक्षा फ्रीमा दिन्छ, रोजगार सजिलै दिन्छ भन्ने चाहिँ कन्सेप्ट हो, विश्वभरि दिइराखेको छ। तर विडम्बनाको देश हाम्रो मुलुकमा यो चिज कहिले पनि पाइँदैन। यसरी हामीले तिरेको कर कहाँ जान्छ भनेर माथि टाइटल छ नि, तिरेको कर कहाँ जान्छ भन्ने कुरा अहिले आउँछौँ हामी। तपाईँ टेन्सन नमान्नुहोस् कहाँ कहाँ जान्छ, कता कता जान्छ भनेर। तर अहिले हामीले एक के कुरा बुझाइराखेका छौँ भने कर हामी कसरी तिर्छौँ भन्ने कुरा मात्र हामीले बुझाइराखेका छौँ। यसरी जान्छ यो प्रत्यक्ष कर। मैले डाइरेक्ट ट्याक्सको कुरा गरेँ होइन, यो कुरा सबैले बुझ्दछन्। प्रत्यक्ष रूपमा राज्यलाई तिर्नुपर्ने करका बारेमा सबै नागरिकले यो कुरा बुझ्दछन्। तर यो अप्रत्यक्ष रूपमा तिर्ने करलाई कसैले बुझ्दैन। होइन, राज्यलाई कर तिरेको छु भनेको छ, कता गएछ भनेर बुझ्छ। हेर्नुहोस्, म उदाहरणका लागि दुईवटा चिज उदाहरण, एउटा यो देशको टेरिटोरीभित्र नेपालको सीमाभित्रको कुरा गर्छौँ, एउटा नेपालको सीमाभन्दा बाहिरको कुरा गर्छौँ है। तपाईँहरूले यो कुरा चाहिँ प्रष्ट बुझ्नु होला। यो सीमा छ है यहाँ, किनभने नेपालमा प्रत्यक्ष अप्रत्यक्ष कर दुई प्रकार। अप्रत्यक्ष करभित्र धेरै प्रकारका हुन्छन्, तर पनि म नेपालको सीमाभन्दा बाहिर र नेपालको सीमाभन्दा भित्रको कुरालाई नागरिकलाई बुझाइरहेको छु। यो कुनै पनि कुरा अहिले पनि मैले भनिहालेँ, यो कहीँ कतै यो ठुलै पढ्नुपर्ने, यसबाट लेखेर पिएचडी गर्नुपर्ने त्यो होइन। नागरिक हामी सबैले बुझ्नु नै शिक्षा हो। शिक्षा भनेको किताब पढ्नु मान्दैन। शिक्षा भनेको आफ्नो व्यवहार, आचरण र नयाँ किसिमको सोसाइटीलाई शिक्षा भन्छ। अब सीमा भयो। अब यो अप्रत्यक्ष कसरी जान्छ भन्ने कुरा तपाईँले यदि बुझ्न चाहनुहुन्छ भने पहिलो कुरा यहाँ सुन्नुहोस्। यो सीमा भइसक्यो भने यहाँ के रहन्छ भने पहिला एकजना मान्छे छ, यहाँ टक्क पारेर यो ठुलो आँखा भएको मान्छे छ है। तपाईँहरूले राम्रोसँग हेर्नु होला, यो ठुलो भएको मान्छे छ है। यतापट्टि आइसके पछाडि पहिला सिमानाभन्दा बाहिरको कुरा गर्छौँ। यसलाई कपडा चाहियो। के चाहियो रे? कपडा चाहियो, ज्याकेट लाउन चाहन्छ, ओके। तर अब ज्याकेट लाउन चाह्यो, यसले ज्याकेट किन्छ। तर यो बिचाराले ज्याकेट चाहिँ कतिमा किन्छ? यहाँ सुन्नुहोस् है, आरएस 2500 मा किन्छ। 2500 मा त ज्याकेट किन्यो, ज्याकेट त किनेर ल्याइसक्यो। अब हामी यसको ब्याकमा जाउँ, तलतिर जाउँ। अब यहाँबाट यो ज्याकेटसम्म आउँ है। यहाँ अब एकजना ठुलो टाउको भएको एकजना डिस्ट्रिब्युटर छ। यसले यहाँ हालेको 2500 को ज्याकेट यो सिमानाभन्दा बाहिर आरएस कति छ? 500 रुपियाँ छ यार है। 2000 कहाँ गयो? वास्तवमा 2000 कता गयो? 500 को ज्याकेट 2500 हालेको छ। अब नर्मल रूपमा हामीले हेर्दाखेरि के सोच्छौँ? त्यही साउजीले फाइदा रन्कायो होला नि। किनभने हेर त 500 को ज्याकेट 2500 मा हाल्यो भने 2000 त फाइदा खायो नि त्यो साउले भनेर हामी बस्छौँ। तर हामीले सरकारले कर कसरी लगाएको छ भन्ने कुरा थाहा नै हुँदैन। अब यहाँ सुन्नुहोस्, यसले 500 को ज्याकेट ल्यायो। यहाँनिर भन्सारको कर्मचारी बसेको छ, ठुला आँखा, किनभने यो त भ्रष्टाचारी हुन्छन् म्याक्सिममहरू, मोटा आँखा हुन्छन्। यिनीहरूको पोट चाहिँ अलिकति मोटो बनाऊँ है, किनभने यिनीहरू यदि देश लुटेराहरूमध्ये एकजना यिनीहरू पनि पर्छन्। सबभन्दा बडा लुटेराहरू हुन्छन् यिनीहरू। यसले 500 को सामान नेपाल ल्याउन चाहन्छ। तेरो सामान 500 रहेछ भाइ, 100% तँलाई ट्याक्स लिन्छु भन्छ। 100% मा धेरै कम हो, 200% सम्म लिन्छ नेपालमा। एउटा गाडीमा कति लिन्छ भन्ने कुराले म तपाईँलाई प्रष्ट बताउँछु। यो रियल डाटा चाहिँ बताउँछु तपाईँलाई पछि। अहिले 1000 रुपियाँ भइहाल्यो है। ओहो, अब 500 रुपियाँको सामान थियो, 500 रुपियाँ अरू यसले लगाएर 500 रुपियाँ अब म सरकारको खातामा कति गएको भन्ने कुरा म यहाँनिर बुझाउँछु। एकजना नागरिकले जस्तो 500 रुपियाँ थियो, 500 यसले ल्यायो, 500 यसले हालेपछि यो सरकारको पैसा हो। अनि यसले 500 ल्याएपछि त यो भेस्ट 1000 मा आयो। 1000 मा कहाँ आयो? डिस्ट्रिब्युटर कहाँ? यहाँ डिस्ट्रिब्युटर बसिया छ। यो भनेको ठुलो गोदाम क्या, गोदाम कहाँ? गोदाम कहाँ आइपुग्दाखेरि त 1000 रुपियाँमा आयो। यो गोदाम है, गोदाम ठुलो गोदाम है, ठुलै डिस्ट्रिब्युटर यहाँ आइपुग्यो। अब यसले त के गर्नु पर्यो भने यसलाई त यो गोदामवालाले त्यसलाई के गर्नु पर्यो? अब यसले होलसेल पसल, बजारका होलसेल पसल हुन्छ नि ठुल्ठुला,
त्यहाँ पसलमा दिँदाखेरि अब यसलाई बेच्यो, कतिमा बेच्यो? 1000 मलाई पर्या हो, बढी त म भन्दिनँ, तँलाई म बढी फाइदा खाँदिनँ, 200 रुपियाँ मात्र खान्छु, 1200 बेच्छु भन्यो। बेच्यो है, बेच्यो 1200। यसलाई यो होलसेललाई बेच्दाखेरि अब फेरि यहाँ ट्याक्स लाग्छ, किनभने यसलाई बेच्यो नि, सेल्स ट्याक्स भन्छ यसलाई, अर्थात् सेल्स ट्याक्स, बेचेको ट्याक्स, सेल्स ट्याक्स। आरएस 300 रुपियाँ लाग्यो ल, 300 रुपियाँ सेल। वास्तवमा यसले पनि भने 500 मा यो 300 यहाँ गोलोड गरौँ, यो अरूको 500 पनि गोलो गरौँ है, सरकारको पैसा। आरएस 300 लाग्यो, आरएस 300 लाग्दाखेरि होलसेल कहाँ कतिमा आइसक्यो? 1500 मा आयो हैन? होलसेलको कस्ट त किनेको कति हो? 1500 हो। 300 त सरकारलाई करको, यसलाई बेच्दाखेरि लाग्छ। अनि यसले चाहिँ टक्क पारेर यहाँ आइसकेपछि के गर्यो? अब यसले किराना पसललाई दियो, पसललाई यसले 1500 मा हालेको 1500 मा त दिँदैन। अब यसले के गर्छ भने 1500 मा हालेको कुरा किन त मैले उ गर्नु, 1500 मा हालेको कुरा म 200 मात्र फाइदा खान्छु भनेर यसले कति गर्यो? 1700 मा दिने हो, 1700 दिने हो। 1700 मा दिनुपर्ने भेस्टलाई यसले के भनिदियो भने, यसले 1700 मा दिनुपर्ने भेस्टलाई अब यसलाई बेच्दाखेरि फेरि कर लाग्यो। कर त कर लाग्छ, एउटाले अर्कालाई बेच्दाखेरि कर लाग्छ। अनि यसले ट्याक्स कति तिर्यो? फेरि 300 रुपियाँ तिर्यो। 300 दिँदाखेरि यहाँ पसलमा कतिमा आइपुग्यो? आरएस 2000 मा आइपुग्यो। ओहो, 2000 मा मैले ल्याएको ट्याक्स बेस्ट। अब म यसलाई दिन्छु, पसलले यसलाई दियो, कतिमा दियो? यसले 2200 मा दियो, 2200 मा दियो, 2200 मा दियो। तर फेरि यहाँ के लागिसक्यो? यसलाई बेच्दाखेरि भ्याट लाग्छ, 13% भ्याट तिर्दियो। यहाँ भ्याट तिर्दाखेरि यसले फेरि के गरिदियो? 300 रुपियाँ फेरि दियो। गरेपछि यसले कतिमा पायो? 2500 मा पायो। अब 2500 मा माथि पाइराखेको छ है, 2500 मा किन्यो। अब यसलाई घुमाउ र पारामा हेरौँ त हामीले पैसा त कसरी तिरेर छौँ? यो अब म सरकारलाई तिरेको पैसा भन्छु है, सरकारलाई क्या तिरेको पैसा, यहाँ सुन्नुहोस्, 300 रुपियाँ यो तिर्यो है। यो यस्तै गरी तिर्ने हो क्या, यो मैले उदाहरण मात्र दिएको, यो पर्सेन्टेज करेक्ट नहुन पनि सक्छ, यहाँभन्दा बढी नै लान्छ। यो 300 यहाँ तिरे, 300 फेरि कहाँ तिरे? यहाँ तल तिरे, 300 फेरि यहाँ कति तिरे? 300 तिरे, फेरि यहाँ कति तिरे? 500 तिरे। कति तिरेछौँ त? 1400 भयो, 9 5 1400 रुपियाँ तिरेछौँ। अब मैले 2500 को भेस्ट किन्दाखेरि 1400 कसलाई तिरेछौँ? सरकारलाई है। ओ माई गड, सरकारलाई यसरी कर गएछ। अब यदि मैले यो 1400 रुपियाँ सरकारलाई नतिरेको भइदिए भए भेस्ट कतिमा पाउने रहेछौँ? 2500 माइनस 1400 कति? 1100। मैले 1100 पर्ने सामान कति हालेँ? 2500। बाँकी अब यहाँ सुन्नुहोस्, बाँकी 2500 माइनस 1400 1100। अब 500 थियो पहिला, 2500 माइनस अब 1100 भयो, 1100 माइनस 500 मा पऱ्यो। यसको कस्ट त वास्तवमा 500 हो भने बाँकी 600 रुपियाँ त विभिन्नका मान्छेले बिचमा फाइदा खाए। तर सरकारले कति लग्यो? 1400 त के गर्यो? सरकारले कर लग्यो। अब यसरी कर उठाउँछ यो राज्य, प्रत्येक नागरिकबाट कोही पनि बच्दैन। यहाँ यो प्रत्यक्ष कर बरु गरिबलाई छुट छ, किनभने यति इन्कम भएका मान्छेले कर तिर्नु पर्दैन भन्छ। जस्तो स्ल्याब रेट 2 लाख रुपियाँ, 2,50,000, 3 लाख कति छ अहिलेको रेट मैले हेरेको छैन, त्यो एउटा स्ल्याब रेट भन्ने हुन्छ। तर अप्रत्यक्ष कुरो त धनी गरिबको कुरा भएन, कसैले सामान किन्यो भने सबैलाई लाग्यो। त्यही भएर यो देशको सरकार समानतिको सरकार हो भने त्यो भएर हो, किनभने गरिबलाई त छुट भएन नि। यहाँ अब एउटा 2500 को सामान किन्दाखेरि 1400 कर तिर्नु भने कति पर्सेन्टेज भयो? 1400 यो नर्मल हो, धेरै कम हो, फेरि यहाँभन्दा बढी तिर्छन्, बुझ्नुभयो? 1400 भागे 2500 गर्दाखेरि 56% कर गयो होइन? हाम्रो चुप लाग्नुहुन्छ, करोड खानुहुन्छ, मूर्तिकार, विश्व मूर्तिकारको महासङ्घको अध्यक्ष हुनुहुन्छ उहाँ। 2075-76 मा राष्ट्रपतिज्यूले कति खर्च, राष्ट्रपतिले त बिल्डिङ बनाउँदैन नि त, राष्ट्रपतिले उहाँले कति गर्नुभयो? 19 करोड कति खर्च गर्नुभयो महामहिमज्यूले? 68 लाख। केमा गर्नुभयो?
आगे पछि तोपैको गोला भन्ने गीत सुन्नु भएको छ? पुरा आगे पछि तपाईँको गाडी लिन पर्यो, तेल हाल्न पर्यो, मस्ती गर्न पर्यो। अब कहिलेकाहीँ तलबसँगै कि तलब बाहेक के हो? अनि तलबसहित तलब चाहिँ 19 करोड 68 लाख एक वर्षमा भनेको चान्चुने रकम होइन नि। राष्ट्रपतिले न त तपाईँको हेल्थ पोस्ट बनाउने हो, न त सडक बनाउने हो, न त राष्ट्रपतिको केही छैन। अनि न त त्यो राष्ट्रपतिको सुरक्षामा बसेका मान्छेले यहाँबाट तलब खाने हुन्, होइन नि त। उनीहरू त निजामती कर्मचारी हुन्, निजामती एक्टबाट खान्छन् तलब। काम चाहिँ के नगर्ने अनि 19 करोड 68 लाख झम्प स्वाग एक वर्ष 2075-76 मा उहाँले यति खानुभयो। उहाँकै श्रीमानले के भन्नुभएको थियो, 15-16 हजार तलब खाने भन्नुहुन्थ्यो नि। कति खानुहुँदो रहेछ? 19 करोड 68 लाख खानुहुँदो रहेछ। अनि 2076-77 मा एक वर्षमा है 76-77 मा उहाँ आउनुभयो। उहाँले कति खानुभयो? अब 13 करोड 38 लाख खानुभयो। फेरि 38 लाख रुपैयाँ के भयो? राष्ट्रपतिको आगे पछि तोपका गोला हिँड्दाखेरि उहाँ खर्च उहाँ बाँड्नुहुन्छ नि। त्यस्तो गरेर कहिले भोज गर्नुहुन्छ, कहिले आफ्नो यहाँ पार्टीका कार्यकर्तालाई डोनेसन दिनुहुन्छ, कहिले टिका लाउँदाखेरि छोरीलाई तपाईँको 19 करोड बाहेकको छ 13 करोड छ। यो 75-76 मा, ए 75 छ। अब 76-77 मा अघिल्लो वर्ष। अब अहिलेको वर्ष कति छिटाएको? 77-78 मा कति छिटाएको छ उहाँ राष्ट्रपतिले खाने भनेर, उहाँले मोज गर्ने भनेर 15 करोड 40 लाख। अब उहाँ राष्ट्रपति खर्च। अनि राष्ट्रपति त पालेको छ नि त। मोज एन्ड मस्ती गर्नु परेन, डिस्को एन्ड डान्स एन्ड बार एन्ड हार गर्नु परेन। अब यो राष्ट्रपतिको तलब हो। राष्ट्रपतिज्यूले अब टोटल 3 वर्षमा कति खर्च गर्नुभयो? 48 करोड चोखो पैसा हो यो है, किनभने केही पनि काम हुँदैन राष्ट्रपति। एउटा इन्डस्ट्री बनाउन पुग्थ्यो। 48 करोड 46 लाख रुपैयाँ उहाँले सक्नुभयो 3 वर्षमा। अब सक्नुहुन्छ। यो चाहिँ छुट्याइएको, अब बाँकी हो, यो खर्च गरिसक्यो। बुझ्नुभयो? हजुरहरूले बुझ्नुभयो नि? 48 करोड 46 लाख। अघि हामीले तिरेको कर कहाँ जाँदो रहेछ? यहाँ जाँदो रहेछ। एउटा भयो। यो राष्ट्रपतिले यो राम्रोसँग खिचिदिनु होला। अब उपराष्ट्रपति आउनुहुन्छ त्यस पछाडि। अब हाम्रोमा त उपराष्ट्रपति पनि छन् नि, त्यो होइन उपराष्ट्रपतिज्यू हुनुहुन्छ। उहाँको छोरा त बडा खतरा हुनुहुन्छ। उहाँ फेरि अख्तियारको काण्डको नायिका पनि हुनुहुन्थ्यो। अनि बेला बेला प्रहरी थर्काउँदै हुनुहुन्छ होइन। उपराष्ट्रपति हुन्छ। उपराष्ट्रपति अलि इङ्ग्लिस नबुझ्या हुन नबुझेको पनि हुनसक्छ है। उपराष्ट्रपतिज्यूले 2076-75-76 मा कति खर्च गर्नुभयो? उहाँले खर्च गर्नुभयो 3 करोड 94 लाख। 94 लाख जनताको पैसा। उहाँको केही पनि काम हुँदैन, मूर्तिकार हो उहाँ। चुप्प लाएर बस्नुहुन्छ, खर्च गर्नुहुन्छ। अनि त्यसपछि आएर 2076-77 मा उहाँले कति गर्नुभयो? 3 करोड कति? 3 करोड 47 लाख। यहाँ पनि हानिदिनु भयो। ए उहाँ के कम। अन्त 2077-78 मा अब छुटाइएको छ उहाँलाई। कति छुटाइएको छ? 4 करोड 43 लाख। झन् बढ्दै। अब राष्ट्रपति उपराष्ट्रपति यो अब आउने वर्षमा खर्च यति गर्यो। अब बजेट छुटाइसक्यो नि त, छुटाइराख्यो। होइन 77-78 हो नि त। अब 77-78 अब आउँदैछ, अब छुटाइराखेको छ। यो पनि खाइहाल्नुहुन्छ उहाँले जम्मा 3 वर्षमा 11 करोड 84 लाख रुपियाँ खर्च गर्नुभयो। 84 लाख केही पनि काम नगरेर खाएको। अनि हामीले अघि त्यो पाइ गरेर रगत पसिना गरेर बिचरा 500 को चिजलाई 2500 हालेर बाँकी रहेको 1400 रुपियाँ जो अघि हामीले देखाएका थियौँ, त्यो कर कहाँ जाँदो रहेछ त? कसको? राष्ट्रपति उपराष्ट्रपति एउटा पनि। अब यहाँ सुन्नुहोस्। अब त्यस पछाडि हामी अर्को ठाउँमा जान्छौँ। यहाँ उहाँले खानुहुन्छ। अब फेरि उहाँको विरुद्धमा बोल्न पाइँदैन, मुद्दा लाग्छ। फेरि कानुन बनाएको छ नि त, जनताले बोल्दैन बोल्नु भनेर। अनि यहाँ सुन्नुहोस्। अब प्रधानमन्त्रीज्यू आउनुभयो। प्रधानमन्त्रीज्यू उहाँहरूको निजी खर्च हो। थाहा छ तपाईँको? पार्लियामेन्ट कार्यालयको, यो राष्ट्रपति कार्यालयको निजी खर्च हो।
यो देशैभरिको खर्च होइन। प्रधानमन्त्रीज्यू 2075-76 खर्च गर्नुहुन्छ कति? 3,51,49,00,000 अर्ब 51,49,00,000 बक्सिस पाएका हुन्छन् नि बेला बेला उहाँ गर्नुहुन्छ। 2076-77 उहाँले खर्च गर्नुहुन्छ प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीले 3,71,27,00,000 ओके, यति गर्नुहुन्छ उहाँले। 2077-78 सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न छुटाइएको बजेट कति हो भने 4,28,85,00,000 अर्ब 28,85,00,000। हेलिकप्टरमा के ओसारे त्यत्तिकै हो? हेलिकप्टरमा के ओसार्दै हुनुहुन्थ्यो नि? यहाँ पैसा छ त अनि जति गरे भयो फ्रीमा ओसार्ने होइन। उहाँको घरको बुवा बाबुजीको हेलिकप्टर होइन, प्राइभेटलाई पैसा तिर्ने हो। अनि यसरी तिर्दाखेरि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले कति खर्च गर्नुभएछ? 11,52,11,00,000 11,52,00,000 कति? 11 लाख रुपैयाँ के गर्नुभएछ? मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए भनेर जनताको पैसा अघि हामीले तिरेको कर कहाँ गएर रहेछ त? उहाँहरूको मस्तीमा गएर रहेछ। गाडी कस्ता चढ्छन् देख्नु भएको छ? सरकारी कर्मचारी प्राडो, ल्यान्ड क्रुजर, फर्च्युन, रेन्ज रोभर, विश्वकै महँगा गाडी। अहिले यी शाखा अधिकृत भनौदाहरू, हिजो प्रशासकीय अधिकृतहरू देख्नु भएको छ? 5 लाख तलका बाइक चढ्दैनन्। अहिले त बुलेट बाइक आइरहेको थियो अस्ति एक दिन, सरकारी बाइक। अनि यस्तो गरेर देशलाई लुटेर यिनीहरूले मस्ती गरेका छन्। त्यही भएर हामीले विरोध गर्दाखेरि के गर्छन् यिनीहरू? हामीमाथि आक्रमण गर्न आइपुग्छन्। अनि हाम्रा सोझा साझा जनता के भन्छन्? सरकारको विरोध गर्न हुँदैन भन्छन्। बुझ्नुभयो? लुटिया लुटिया अझै लुटिया। नेपालका जनताको त तपाईँको किडनी बेचेका दिनमा मात्र यिनीहरू विरोध गर्छन् नि जस्तो लाग्छ। हामी जनताको कमजोरी हो, मलाई त साँच्चै लाग्छ के। अनि यो पार्टी भन्ने त अचम्मको हुँदो रहेछ नि त। अहिले त केही अभियन्ताहरू पनि पार्टीमा प्रवेश गरेर देख्नु भएको छ? पार्टी भन्ने अचम्मको हुँदो रहेछ। केही अभियन्ताहरू पार्टीमा जाँदैछन्। अब भने पछाडि यो हिसाबको हामीले गरेको खर्च हेर्दा यो त अझ धेरै कम हो साथीहरू। अब हेर्नु होला एकछिन तपाईँ, हामी कहाँ अब हेर्नुहोस् है। अब यतिले त पुगेन। सांसद छन् हामी कहाँ? सांसद कति छन् थाहा छ? ए तपाईँ पुरानो डाटा ल्याउनुहुन्छ यार। 601 सांसद त पहिलाको संविधान सभामा पो हो त। अहिलेसम्म मान्छे त्यही भन्छन् 601 601 601। यहाँ हेर्नुहोस्, सङ्घीय सांसद हाम्रा त 3-4 छन्। सङ्घीय सांसद कतिजना छन्? 275 जना। ओके, राष्ट्रिय सभा छ। बेला बेला हाम्रो कराउँछन् नि 1-2 जना राष्ट्रिय सभा। कमल ओली गएर ट्राकका चस्मा लाएर राष्ट्रिय सभामा बसेर गीत गाएर सांसद बनेर उहाँ होइन देशमा जे गरे भयो नि त। केपी ओली भने उहाँको विश्वकै खतरा नेता हुन् रे, किनभने देशमा भ्रष्टाचार छैन। उहाँले देख्नु भएको छैन नि त। यस्तो त यो देश छ कठैबरा। 59 जना छन्। अब प्रदेश छन्, छोटे राजाहरू प्रदेश छन्। बागमतीमा कति छन्? बागमतीमा 110 जना। त्यसपछि कर्णालीमा गण्डकीमा कति छन्? गण्डकीमा 60 जना। त्यसपछि गएर अरू बसमा कति छन्? सुदूरपश्चिममा कति छन्? सुदूरपश्चिममा कतिजना छन्? 53 जना छन्। ओके, त्यसपछि प्रदेश नम्बर 1 मा कति छन्? मैले अलि अल्छी पारेर लेखिरहेको छु है। प्रदेश नम्बर 1 मा 93 जना छन्। 93। प्रदेश नम्बर 2 मा कति छन्? नम्बर 2 मा 107 जना सांसदहरू 2। अनि प्रदेश नम्बर 5 मा कति छन्? 5 मा कति छन्? 87 जना। कर्णालीमा कति छन्? सबभन्दा कम कर्णाली प्रदेशमा होला 40 जना। 40 जना छन्।
यी सबै जोड्ने भने कति छन्? एकछिन जोडौँ न, मन्त्री कति छन्, सांसद कति छन्, बिचारा कर्मचारी कति छन्। अब यति सानो देशमा कति सांसद छन् भने 800, जम्मा सांसद कति छन्? ताइन तुइका सांसद पालेका छौँ हामीले, कति? 884 जना। अब यी सांसद तलब त घरको खाँदैनन्, अनि के गर्छन्? जनताकै मोज गर्ने हुन्। अनि यिनीहरूले मोज कति गर्छन् थाहा छ? सङ्घीय सांसद र स्थानीय तहको सबैको गरेर वार्षिक तपाईँको 1 वर्षमा मात्रै 14 अर्ब कति छ? 74 करोड 46 लाख। यो लिगल पैसा हो लिने भने यसको 5 वर्षमा कति हुन्छ? 73 अर्ब। यो सबभन्दा यो लिगल पैसा है। अर्ब 72 करोड 23 लाख। करोड कति? 30 लाख यो रहन्छ। अब उदाहरणका लागि तपाईँले मान्ने हो भने एकजना सांसदले कति खर्च गर्छ? सांसद यतिजना, स्थानीय जनप्रतिनिधि कतिजना छन्? स्थानीय छोटे राजा, छोटे नवाब भनौँ, यी राजकुमारहरू हुन्, यी राजा हुन्, यी राजकुमार स्थानीय राजकुमारहरू 753 जना छन्। मन्त्री कति छन्? 100 जना छन् करिब 100 जना छन् मन्त्रीहरू। राज्य मन्त्री गर्न अझ बढी होलान्। अनि त्यसपछि गएर मुख्यमन्त्री कतिजना छन्? 7 जना। राष्ट्रपति कति? राष्ट्रपति नभनौँ, त्यो पनि राष्ट्रपति नै हो। 7-8 जना। मुख्यमन्त्री या प्रधानमन्त्री भनौँ न, यी सबै गरेर यी कतिजना हुन्छन्? 8 जना हुन्छन्। यी पनि 8 जना। अब सभामुख कतिजना हुन्छन्? 7वटा प्रदेशको 7वटा, एउटा 8वटा, एउटा 9वटा हुन्छन्। राष्ट्रिय सभाको पनि त हुन्छ नि त, 9 जना। उपसभामुख कति? 9 जना। अब है यो खतरा पैसा खर्च गर्ने मान्छे हुन्, बुझ्नुभयो कि नै? यो अब 9 जना उपसभामुख। अब त्यसपछि गएर सभामुख, उपसभामुख। अब यहाँ सुन्नुहोस्, राष्ट्रपति 8 भनेको प्रदेश प्रमुख पनि त हुन्छ नि त। 7वटा ती, एउटा हाम्री। अनि उपराष्ट्रपति कतिजना छन्? यो चाहिँ 1 जना मात्रै छ। उप प्रदेश प्रमुख भन्ने हुँदैन नि त, होइन? अनि यहाँ सुन्नुहोस्, 884 जना, 1 जनाले 1 महिनामा 1.5 लाख बराबर खर्च गर्छ सारा देशबाट। मिनिमम, बुझ्नुभयो? करिब एभरेजमा, सबैले नगर्ला, एभरेजमा 1.5 लाख खर्च गर्यो भने 1 महिनाको 1 10 100 10 10 लाख 10 लाख करोड 13 करोड 26 लाख रुपियाँ के हुन्छ? तलब। इन्टु 5 भन्दाखेरि कति आउँछ? 66 अर्ब 30 करोड आउँछ सांसदको मात्र एभरेज। अघि त मलाई पानी दिनुहोस् त। अब यी मन्त्रीले गर्ने खर्चहरू त अलग्गै छ। अनि हामीले तिरेको पैसा यहाँ जान्छ क्या सर, यहाँ जान्छ। अनि हामीले तिरेको पैसा जान्ने यता। अब यहाँ सुन्नुहोस्, कसरी पैसा जान्छ भने यहाँ हेर्नुहोस्, यो 753 जना छन् नि, यी 53 जना जनप्रतिनिधि जो छन्, राइट, अब यहाँ सुन्नुहोस्, 753 जना जनप्रतिनिधि भइदियो भने यहाँ के रहन्छ भने यहाँ सुन्नुहोस्,
एभरेजमा यिनीहरूको तलब मात्रै यदि हामीले हिसाब किताब गर्ने हो भने यो 453 जनाको यिनीहरूको हामीले यदि हिसाब किताब मात्रै यिनीहरूको यदि हामीले गर्ने हो बाई द केस एकैछिन है म तपाईँलाई डाटा सहित देखाउँछु। सातसय 53 जना जनप्रतिनिधिले 5 वर्षमा गर्ने खर्च तलब मात्रै है महानगरपालिकाका बाहेक यो 753 मा कति 5वटा महानगरपालिका छन् हैन। महानगरपालिकाका मेयर बाहेक करिब करिब 21 अर्ब 62 करोड अस्ति यो अघिल्लो वर्षको आर्थिकको तलबको हिसाब किताब गर्दाखेरि जब तलब छुटाएको थियो 25 लाख तलब र भत्ता हुन्छ। तलब मात्रै, भत्ता कहाँ छ, अलग कहाँ छ, उनले किन्ने गाडीका कुरा के छन्, कता कहाँ छन्। यसरी यो देशमा के हुन्छ, हामीले तिरेको पैसा त्यहाँ जान्छ। अब यो गरिरहँदाखेरि तपाईँलाई एउटा अर्को मन्त्रालयको एउटा सानो मन्त्रालयको म देखाउँछु तपाईँलाई, टाढा पनि जाँदैन। एउटा मन्त्रालयको देखाउँछु तपाईँलाई, पक्नुहोस्, अर्थ मन्त्रालय हेर्नुहोस्। कृषि पशुपन्छी तथा विकास मन्त्रालयले 1 वर्षमा गर्ने खर्च, चालु खर्च मात्रै तपाईँको कति रहेछ भने अघिल्लो वर्षमा नेपाल सरकारको 1,10,10 लाख करिब करिब तपाईँको 26 अर्ब 17 करोडको हाराहारीमा छ। यसरी यिनले खान्छन्। अब यहाँ कति धेरै फाइल छन्, यहाँ हेर्नुहोस्। यो फाइलहरूमा तपाईँहरूलाई पढ्नु यसरी यदि खिच्ने साथीहरू हुन्छ मजाले खिचिदिनुहोस्, मजाले यसलाई जुम गरेर मजाले खिच्नुहोस्। यहाँ खर्चहरू देखाएको छ हेर्नुहोस् त। यसरी यिनले खान्छन्, आनन्दले खान्छन्। हेर्नुहोस्, यो सबै खाएको पैसा हो, यो मुस्ती एन्ड गोस्तीको पैसा हो यो। ल हेर्नुहोस्, देख्नु भएछ? ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, प्रष्टै एकछिन प्रष्टै हेर्नुहोस्। यसरी यो देशको सम्पत्ति लुटिरहेछन्। अब हेर्नुहोस्, बिचारा एकजना गाडी किन्ने मान्छेले, उदाहरणको लागि दिन्छु म, एकजना गाडी किन्ने मान्छेले अब पैसा कहाँ जान्छ? तडपिरहेको छ। आज स्टेडियम बनाउन पनि जनतै चाहिने। धर्म सुन्तलीले आह्वान गर्नुभएको छ, जनताले पैसा हालिदिएछन्। सरकार हेरेको रहेछ, चितवन महानगरपालिकामा 13 अर्बभन्दा बढी पैसा छ, तर ऊ खर्च गर्दैन। बुझ्नुभयो? कहीँ बाढी पीडित गयो, अभियानतै जानुपर्ने। सरकार यत्रो पैसा के गरेछ? जनताले तिरेको मस्ती गरिराखेको छ। हस्पिटल कसले बनाइदिनु पर्ने? जनतैले बनाइदिनु पर्ने। अनि सरकार केका लागि? अनि हामीले पाइ गरेर तिरेको रगत र पसिनाको कर केका लागि? उपचार गरिदिनु पर्ने जनताले। केका लागि? मस्तीका लागि होइन। यो मस्ती गर्न नदिनका लागि हामी आह्वान गर्छौँ।